आज डेनमार्कको एउटा नागरिक जो नेपाल घुम्न आएका थिए, नेपालमा आफ्नो हलिडे एउटा मनाउन आएको, नेपालमा रमाउँ, नेपालको पर्यटकीय क्षेत्र सबैतिर घुमौँ भनेर आएको व्यक्ति एउटा नेपालको सडकमा बेसहारा भएर बेवारिसी भएर मृत्यु भइसकेपछि उहाँको आफन्तहरूको पहिचान नखुलिसकेपछि आफन्तहरू पहिचान त खुलेको तर अब अवस्था कमजोर भइसकेको अवस्थामा उहाँलाई एम्बेसी मार्फत एम्बेसी थ्रुले नेपाल सरकारलाई जिम्मेवारी दियो। नेपाल सरकारले अब यसको सद्गत यही नै गरौँ भनेपछि एउटा डेनमार्कको मान्छे हो मृत्यु भएको। आज अन्तिम श्रद्धाञ्जली नेपाली झन्डा ओढाएर नेपालको नागरिक जस्तै भएर हामीले चाहिँ नि उहाँलाई नेपालको नागरिकै बनाएर चाहिँ नि आज हिन्दू परम्परा अनुसार दागबत्ती दिएर पशुपति आर्य घाटमा सद्गत गर्दैछौँ। त्यही भएर हामी डेनमार्कमै छौँ जस्तो पनि लाग्छ। अनि मैले यो अर्थले भनेको कि आज डेनमार्कको बेवारिसी लास पनि तपाईँले जलाउँदै गर्दा कता कता हामीले चाहिँ आफूलाई अनुभव गरे कतै डेनमार्कमै भएको जस्तो के एउटा हुन्छ नि त्यो टाइपको। किनकि डेनमार्कमा जाने नेपालीहरू पनि धेरै छन्, डेनमार्कमा गएर आएका नेपालीहरू पनि धेरै छन्। डेनमार्कको बेवारिसी लास पनि जलाउँदै हुनुहुन्छ। धेरै धेरै धन्यवाद। तपाईँ डेनमार्ककै कुरा निकालिहाल्नु सुरुमै। डेनमार्कका धेरै व्यक्तिहरू डेनमार्ककै नागरिकहरूसँग मैले धेरै सम्पर्क धेरै कुराकानी गर्न पाएको छु। तर एकजना डेनमार्ककै नागरिकसँग आज पशुपति आर्य घाटमा उसकै लासलाई अन्त्येष्टि गर्न पर्दाखेरिको यो क्षण दुःखद क्षण हो। त्यही पनि म के भन्छु भनेदेखि मृत्यु सबैको सत्य छ। मृत्यु कहाँनिर कसरी कुन अवस्थामा कसको कहाँ हुन्छ भन्ने पनि थाहा हुँदैन। तर आज हामीले डेनमार्कको नागरिकको पशुपति आर्य घाटमा अन्त्येष्टि गर्न पायौँ नेपाली हिन्दू परम्परा अनुसार। यसमा एक तरिकाको मृत्युमा दुःख त छ, त्यही पनि एउटा डेनमार्कको नागरिक नेपालमा आएर मर्नु पर्दाखेरिको दुःख छ। त्यही पनि ऊ चाहिँ एउटा अनागरिक हुनु पाएन, नागरिक भएरै मृत्यु हुनु पायो। तर नेपाली नागरिक भएर डेनमार्कको नागरिकलाई हामीले नेपाली नागरिक सर नेपालको रीतिरिवाज हिन्दू परम्परा अनुसार हामीले सद्गत गऱ्यौँ, अन्तिम दाह संस्कार गऱ्यौँ। यसमा चाहिँ नि मलाई अलिकति खुसी पनि लागेको छ। किनकि अब पनि नयाँ सरकार आउँदैछ, बालन सरकार भयो। रवि दाईलाई म असाध्यै मान्छु होइन। भोलिका दिनमा यस्तो सडकका बेसारा बेवारिसहरू धेरै छन् होइन। यहाँ नयाँ सरकार आइसके, नयाँ मन्त्रीमण्डलहरू बन्दैछन् होइन। भोलिका दिनमा हाम्रो काम उहाँलाई थाहा छ, हाम्रो कर्म उहाँलाई थाहा छ। अहिले बनेका नयाँ जति पनि माननीयहरू हुनुहुन्छ उहाँले पनि हाम्रो कुराहरू हाम्रो कामहरू देख्नु भएको छ, हाम्रो दुःख देख्नु भएको छ होइन। यो दुःख त होइन, यो कर्म हो। त्यही पनि अब भोलिका दिनमा कोही विदेशी नागरिक नेपालमा आएर यसरी बेवारिसी भएर मर्न नपरोस् र कोही पनि नेपाली नागरिक सडकमा म बेसारा हुँ बेवारिसी हुँ भनेर भोकै बस्नु नपरोस् र भोकै मर्न नपरोस्। यही हो कुरा। भाउजू के भन्नुहुन्छ? आज डेनमार्कको सब पनि तपाईँहरूले अन्तिम दाह संस्कार गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तिमी? असाध्यै दुःख लाग्यो। एउटा डेनमार्कबाट नेपालमा भ्रमणको लागि आउनु भएको थियो र भ्रमणकै क्रममा उहाँको मृत्यु भयो। मृत्यु पश्चात उहाँ नेपालमा बेवारिसी अवस्थामा पुग्नुभयो। हुन त एम्बेसीहरूले उहाँलाई उहाँकै देशमा फर्काउने कुरा पनि गर्नुभएको थियो। तर एउटा परिवारले त्यहाँसम्म लग्ने क्षमता नभइसकेपछि उहाँले चाहिँ हाम्रो संस्था बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र अध्यक्ष विनय सर हुनुहुन्छ, उहाँहरूलाई नै जिम्मा दिएर यो लास पशुपतिमा जलाइदिनु भनेर खबर पठाउनु भएको रहेछ। अनि हामीले एम्बेसीको पत्र अनुसार र नेपाल प्रहरीले दिनुभएको पत्रको अनुसार आज पशुपति आर्य घाटमा अन्तिम दाह संस्कार गर्दैछौँ। यस्ता धेरै विदेशी नागरिकहरूलाई उहाँले आफ्नै हातले दागबत्ती दिइसक्नु भएको छ। योभन्दा अगाडि पनि एउटा जापानिज त्यसै गरी अन्य देशका पनि उहाँले धेरै गरिसक्नु भएको छ। आज फेरि पनि हामीले विदेशी नागरिकलाई यही पशुपति आर्य घाटमा जहाँ चाहिँ हामीले पवित्र स्थल भन्छौँ, पवित्र ठाउँ भन्छौँ, यही ठाउँमा उहाँको अन्तिम दाह संस्कार गर्दैछौँ। कहीँ कतै खुसी पनि लागिरहेको छ एउटा पवित्र स्थलमा यसरी अन्तिम दाह संस्कार गर्दाखेरि, कहीँ कतै दुःख पनि लागिरहेको छ। आज पानी पनि परिरहेको छ, समय पनि उहाँलाई यो अन्तिम श्रद्धाञ्जली दिनुको लागि पनि हो। तर 7,777,38औँ लास चाहिँ नि डेनमार्कको नागरिकको छ। तर उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ धेरै एउटा कौतूहलता पनि होला। उहाँ नेपाल घुम्न आउनु भएको थियो, अनि बौद्धको एउटा कुनै होटेलमा उहाँ चाहिँ बस्नु भएछ। हामी विनय सर थोरै मास्तिर गएर कुराकानी गर्नु। पानी आयो।